नमस्कार। तपाईहरुलाई कीर्तिपुरको डाँडा याद छ। मैले केही समय अगाडि कीर्तिपुरको एउटा राजनीतिक सभामा यही डाँडामा बसेर ल्यापटप चलाएर महिनाको 3-4 लाख कमाउने बनाउन सकिन्छ भनेर भनेको थिएँ। यो हाँसोको विषय पनि बन्यो, धेरै ट्रोल पनि भयो। तर मैले हावादारी कुरा गरेको थिइनँ। मेरो त्यो कुनै उडन्ते सपनाको कुरा पनि थिएन। त्यो गर्न सकिन्छ भन्ने मेरो विश्वासको कुरा थियो, किनकि मसँग केही योजनाहरू थिए। तपाईलाई याद छ भने अघिल्लो सरकारको पालामा एउटा अध्यादेशको मार्फतबाट सूचना प्रविधिको क्षेत्रमा हामीले केही सुधारहरू गर्यौं, जसले तत्कालै केही परिणामहरू पनि देखायो। यद्यपि मलाई थाहा छ कि यी थोरै सुधारका कुराहरू अपर्याप्त छन्, केही भएकै छैन भन्ने होइन। 2019 मा नेपालले डिजिटल नेपाल फ्रेमवर्क भनेर घोषणा गर्यो, जसले 2024 देखि 2034 सम्मको समयलाई आईटी डिकेड भनेर भन्यो र यो बीचमा केही स्पष्ट टार्गेट पनि राखे। जस्तो आईटी को निर्यातको लागि करिब 10 वर्षमा 30 खरबको निर्यात गर्ने, करिब 5 लाख प्रत्यक्ष रोजगारी सृजना गर्ने, 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने। के गर्ने भन्ने टुङ्गो लाग्यो, तर के गर्ने भन्ने कुरा हाम्रो बीचको अलमलको विषय रहेन। गर्ने भनेको कुरालाई गर्नु पर्यो, अथवा यसको कानुनको पक्ष सबभन्दा महत्त्वपूर्ण कुरा रह्यो। हामीले गर्ने भनेर आइडेन्टिफाई गरेको कुरालाई एकदम सिरियसली कमिटेड भएर गर्यो भने 5 वर्षभित्रमा साँच्चै गर्न सकिन्छ। करिब 4 खरब रुपैयाँ बराबरको आईटी तथा डिजिटल सेवाहरूको निर्यात गर्ने कुरा सम्भव छ। 2 लाख भन्दा बढी प्रत्यक्ष रोजगारी सृजना हुन सक्ने अवस्था छ। करिब 200 भन्दा बढी नेपाली आईटी कम्पनी नेपालभन्दा बाहिर विस्तारित हुन सक्छन् भने कम्तीमा पनि 3 देखि 5 वटा आईटी कम्पनी धितोपत्र बजारमा सूचीकृत हुन सक्ने अवस्था 5 वर्षभित्र अहिलेको हाम्रो आधारहरू हामीले काम गर्यौं भने मजाले हुन सक्ने अवस्था छ। गर्यो भने हुन्छ भन्ने कुराको यसको प्रमाण चाहिँ हामीले अघिल्लो सरकारको पालामा गरेको कानुनी सुधारले ल्याएको यो परिवर्तनले पनि देखाउँछ। केही लगानी सम्बन्धी एउटा कानुन छ, जसले करिब 60 वर्षभन्दा पुरानो कानुन हो, जसले नेपालभन्दा बाहिर गएर लगानी गर्ने कुरालाई पूर्ण रूपमा बन्द गरेको छ। हामीले आईटी को सेक्टरमा चाहिँ यसलाई खुला गर्नुपर्छ भनेर भन्यौं। करिब नेपालको 4 वटा भन्दा बढी कम्पनीले विदेशमा लगानी गर्ने कुरा प्रारम्भ भइसकेको छ। आईसीटी को सेक्टरमा यो वैदेशिक लगानीको कुराको 2 करोडको सीमा थियो, त्यो क्यापलाई हटाउन साथै र अटोमेटिक एउटा तरिकाबाट स्वचालित प्रविधिबाट हुने व्यवस्था गर्न साथै यो 1 वर्षभित्रमा करिब 16 वटा यो कम्पनीहरुमा आएको लगानी करिब 384 वटा कम्पनीमा पुगेको छ। यो कुराले देखाउँछ सामान्य सुधारहरूले पनि केही नयाँ परिणामहरू ल्याउँदो रहेछ। तर अलिकति सुधार गर्ने बीचमा अड्कने हाम्रो बानी भएको छ। अब एउटा क्रमबद्ध रूपमा सुधारका कामहरू हामीले गर्नुपर्ने छ, जुन यो 5 वर्षभित्र अब हामीले गर्ने हो। तीमध्येका केही कुराहरूको बारेमा मात्रै म चर्चा गर्छु। आईसीटी को सेक्टरमा स्थिर यो करको नीति लिनुपर्ने छ। यो हुन साथै यो मज्जाले फस्टाउँछ। दोस्रो कुरा भनेको ह्युमन रिसोर्सको कुरा हो। करिब अहिले 15,000 आईसीटी ग्रेजुएट्सहरू हुन्छ भनेर हामी वर्षमा भन्छौं, तर 6 वर्षमा 7,000ले मात्र रोजगारी पाएको अवस्था छ। पढेको मानिसहरूलाई सोध्यो राम्रो काम पाउँदैन भनेर भन्छ, कम्पनीलाई सोध्यो भने राम्रो यो ट्रेन ह्युमन रिसोर्स छैन भनेर भन्छ। यो त एउटा खालको प्याराडक्स भयो। तर हामीले राम्रो गरेको ग्लोबली राम्रो गरेको देशहरू हेर्यो भने कस्तो देखिन्छ भने पहिला ट्यालेन्टको हब बनाउने, त्यसमा यो पब्लिक प्राइभेट पार्टनरशिप हुन्छ, स्टेटको आफ्नो रोल हुन्छ, प्राइभेट सेक्टरको रोल हुन्छ, अनि ट्यालेन्टको हब भएपछि बल्ल त्यसलाई फलो गरेर कम्पनीहरू आउँछ। यो अरू सेक्टरभन्दा फरक छ। हामीले पहिला नै हामीहरू कतिवटा कम्पनी छ त्यसको लागि मात्र पुग्ने ग्रेजुएट्सहरू उत्पादन गर्छौं भनेर भन्यो भनेदेखि पनि त्यो झन् सुक्दै जान्छ, बढ्दैन। हाम्रो ह्युमन रिसोर्सको प्लानिङ यसरी सोच्नुपर्ने छ। तेस्रो भनेको अब हामी फ्रीलान्सिङबाट प्रोडक्टतिर जानुपर्ने छ। यो फ्रीलान्सिङ र बीपीओमै अड्केर हामी बसेर हुँदैन। यो भ्यालु पिरामिडमा यो तल्लो तहको यसले जति दिनु पर्यो त्यो हामीले एक प्रकारले दिइसक्यो। डिजिटल प्रोडक्ट्सहरू नै यहीमा अब यसलाई हामीले बनाउने, यसलाई हामीले एक्सपोर्ट गर्ने, यो कुराहरूको सन्दर्भमा के कामहरू भएको छ, तर यसमा व्यापक रूपमा यसलाई अगाडि बढाउनु पर्ने छ। गभर्नेन्सको सेक्टरमा, एग्रिकल्चर, हेल्थ, एजुकेसन, सर्भिसहरू थुप्रै सेक्टर्सहरूमा यसबाट हामी सुरुवात गर्न सक्छौं। तर यसको लागि पहिला नेपालले आफैले यस्तो टन्न प्रोडक्ट्सहरू किन्नुपर्छ, यसको प्रयोग गर्नुपर्छ, किनकि घरभित्र यो कुरा सफल भएपछि बल्ल विश्व बजारमा हामीहरू सफल हुन सक्ने अवस्था हुन्छ। यसको लागि पनि जनशक्ति चाहिन्छ। तलैबाट हामीले तयार गर्नुपर्ने छ। स्टेमको एजुकेसनमा एकदम व्यापक लगानी गर्नुपर्ने छ। एआई रेडी ह्युमन रिसोर्सहरू हामीले तयार गर्दै जानुपर्ने छ। कतिपय चाहिँ अपस्किलिङ हामीले गर्नुपर्ने छ। आरएनडी को यो सेक्टरमा चाहिँ 100% कर छुटको नीति हामीले लिनुपर्ने छ।
अर्को कुरा भनेको चाहिँ हामीले यो पब्लिक फाइनेन्सको कुरा, बजेटिङको कुरा, कहाँ खर्च गर्ने भन्ने कुरा पनि त्यतिकै इम्पोर्टेन्ट छ। जस्तो हामीले आजभोलि बजेटमा जहाँ पनि सुन्छौँ आइटी पार्क, डेटा सेन्टर्सहरू भनेर सुन्छौँ। यसले के देखाउँछ भने राजनीतिक नेतृत्व आइटी हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरामा प्रष्ट छ। तर बनेपामा त्यत्रो ठुलो पार्क बन्यो नि त, त्यो पार्क त अहिले प्रेस चलिरहेको छ। पार्क भनेको भवनको कुरा होइन नि त, खास हामीले चाहिने इकोसिस्टम रहेछ। त्यसैले हामीले सोच्नुपर्ने भनेको चाहिँ इन्डियामा जस्तो यो सफ्टवेयर टेक्नोलोजी पार्क अफ इन्डिया भनेर जुन भन्छ, यस्तो खालको मोडल जहाँ चाहिँ यो भवन होइन, भवन त एउटा सामान्य कुरा हो, यो पूर्ण डिजिटल इकोसिस्टम तयार गर्ने कुरा हो। यो तरिकाबाट हाम्रो सेन्ट्रल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट, लोकल गभर्मेन्टहरूको पार्टनरसिपमा हामीले सोच्नुपर्नेछ, जहाँ चाहिँ मेन्टरसिपको कुरा, सिड फन्डिङको कुरा, टुल्सको कुरा, यो सिङ्गल विन्डो सिस्टमबाट एकै ठाउँ लिएर आएर अनि एउटा इकोसिस्टम बनाएर चलाउने कुरा अर्को हाम्रो प्रायोरिटीमा पार्नुपर्नेछ। अर्को विषय भनेको लिगल रिफर्मको विषय पनि हो। 2 लाखभन्दा बढी यो गिग वर्कर्सहरूको लागि चाहिँ हामीले उनीहरूको प्रोटेक्सन कसरी गर्ने, स्पष्ट कानुनी हैसियत चाहिन्छ। त्यसै गरिकन हाम्रो लेबर एक्टहरूमा पनि रिफर्म गरेर खास गरिकन चाहिँ यो प्लेटफर्म बेस्ड काम गर्ने मानिसहरूलाई सोसल सेक्युरिटीमा कसरी यसलाई हामीले आबद्ध गर्ने, यो पनि हामीले सोच्नुपर्ने छ। अर्को विषय भनेको हामीले ग्रिन एनर्जीको एडभान्टेज कसरी लिने, हाइड्रो पावरको प्रयोग गर्ने कुराहरूको सन्दर्भमा अहिले ग्लोबली नै हामी के देख्छौँ भने ग्रिन डेटा सेन्टर्सको कुरा छ। एआई, क्लाउड, ब्लकचेन जस्तो जति पनि यो एनर्जी इन्टेन्सिभ सेवाहरू छ, यसको लागि चाहिँ हामीहरूले हाम्रो आफ्नो हरित यो ऊर्जा सञ्चालन गरेर हामीले कसरी प्रयोग गर्ने, तर यसको लागि इन्सेन्टिभाइज कसरी गर्ने, यो पनि हाम्रो अर्को नीति बनाएर यसलाई हामीले कानुनमा लिएर जाने हो। म यतिमै टुङ्ग्याउँछु किनकि यसको एकदम लामो लिस्ट हुन्छ। हामीले यसलाई आइडेन्टिफाई गरेर यो अघिल्लो सरकारकै पालोमा केही सुधारहरू गऱ्यौँ, तर त्यो सुरुवात थियो, त्यसले लय समातेको थियो। तर मैले अघि नै भने सुरुवात गर्ने तर अड्किने हाम्रो बानी छ। तर यो पटक हामीहरू 5 वर्षभित्रमा अहिलेको बिन्दुबाट कुन बिन्दुमा पुर्याउने, त्यसको निम्ति यो सुरुवात गरेको रिफर्मको कुरा बिचमा नअड्किने, त्यसलाई क्रमबद्ध कसरी गर्ने, यसको सम्पूर्ण रूपमा हामीले तयारी गरेका छौँ। धेरैचोटि हामीले भाषणमा भन्यौँ, धेरै पटक हामीले कुराकानी गऱ्यौँ, तर यो पटक साँच्चीकै नेपाललाई यसलाई डिजिटल हब बनाउने गरिकन काम गर्न सकिन्छ भन्ने विश्वासका साथ यो 5 वर्ष समय खेर नपालिकन काम गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। धन्यवाद, जयनेवाद।